नमस्कार, नेपाल लुम्बिनी प्रदेश पाल्पा जिल्लाको झडेवा भन्ने ठाउँको किसान हाई स्कुलको भूतपूर्व प्रधान आचार्य 50 वर्ष अगाडिको अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट सबैलाई प्रेमले अभिवादन। आजको विषय छ सत्य वस्तु को पढ़ाई को उत्कर्ष, अर्थात माथिल्लो कुरा सत्य विषय में। सत्य विषय भन्नाले परमात्मा को विषयलाई सत्य रूप में लिनु पर्ने हुन्छ, किनकि सधैं रहने, सधैं एकनाशले रहने, जतिखेर जहाँ पनि जहिले पनि पाइन सक्ने, पहिला अहिले पछि यस्तो सधैं रहिरहने वस्तुलाई परमात्मा भनिन्छ। र असत्य भन्नाले जो सधैं एकनाशले रहँदैन, बेला बखत देखेता पनि परिवर्तनशील र नाशवान स्वभावलाई वास्तवमा असत्य विषय भनेर भनिन्छ। जस्तो परमात्मा हर हालत में सत्य विषय हो भने संसार वास्तव में हर हालत में असत्य वस्तु हो, किनभने संसार सधैं एकनाश रहँदैन। न यो सृष्टि को पहिला थियो, न परलय पछि रहन्छ, अथवा हाम्रो जो शरीर छ जन्म को पहिले न थियो न मृत्यु को पछि रहन्छ। इस कारण सधैं एकनाश जो रहँदैन त्यसलाई असत्य विषय भनिन्छ। संसार को विषय र संसार को अंतर्गत वास्तव में असत्य भित्र नै आउँछ, किनभने परिवर्तनशील र नाशवान स्वभाव को कारण। तर परमात्मा सत्य विषय में आउँछ, किनभने अपरिवर्तनीय र अविनाशी हो, अर्थात सधैं रहिरहने। हामीले यस कार्यक्रममा एक दुई महिना अगाडि यस्तो भनेका थियौँ कि मनुष्य जीवनमा अत्यन्त आनन्दै आनन्दमा रहनलाई हामीले 12 विभागमा, 12 शीर्षकमा अथवा 12 विषयमा हामीले ध्यान दियौँ भने हाम्रो सधैँ आनन्दै आनन्दले रहन हामी सक्छौँ भन्ने सन्दर्भमा। त्यसमा एउटा शीर्षक थियो पढाइ सम्बन्धी, अर्थात् जान्नु र जनाउनु, जसले पढाइलाई, पढाइको अर्थलाई सङ्केत गर्छ, पढाइको अर्थलाई बुझाउँछ, त्यस विषयमा अर्थात् सत्य विषयको पढाइमा आजको श्रेष्ठ कुरा प्रस्तुत गर्न प्रयत्न गर्छु। अब यसको लागि संसारमा सबैभन्दा श्रेष्ठ ज्ञानी अष्टावक्र मुनिलाई हामी लिन सक्छौँ। मुक्ति ज्ञानमा शीर्षस्थ मध्ये हुनुहुन्छ र यथार्थ कुरा जान्नलाई शीर्षस्थ ज्ञानी अर्थात् श्रेष्ठ ज्ञानीका कुरालाई नै हामीले अगाडि आधार बनाउनु पर्ने हुन्छ र आज त्यो आधारको रूपमा उहाँबाट अर्थात् प्रकाण्ड ज्ञानी अष्टावक्रको उपदेश 11 प्रकरणको 6 श्लोकमा छ। त्यसमा सत्य पढाइको सर्वश्रेष्ठ कुरा, सर्वोत्तम कुरा त्यहाँ छ, त्यो संस्कृतमा छ। संस्कृतमा के छ भने न अहम देह न मे देह बोध इति निश्चय, बोध अहम इति निश्चय, अर्थात माथिल्लो श्लोक हो न अहम देह न मे देह बोध अहम इति
निश्चय यो श्लोकको माथिल्लो लाइन हो भने तल्लो लाइन के छ भने कैवल्यम इव सम्प्राप्त न स्मरति अकृतम कृतम भन्ने यस्तो पछिल्लो लाइन गरेर दुई लाइनबाट बनेको संस्कृत श्लोक छ। यसको नेपालीमा सरल अर्थ के छ भने यो निचोड हो, योभन्दा माथि अर्थ यो धार्मिकमा वेद वेदान्तमा परमार्थमा कहीँ कतै भेटाइँदैन, शीर्षस्थ माथि अर्थात् यो कुरा जानेपछि सबै कुरा जानिन्छ र यथार्थ हो। भले सुन्न अप्ठ्यारो लाग्ला तर पनि यथार्थ हो, सुन्दा नमिठो लागे पनि निमको पात खाँदा तितो भए पनि त्यसको परिणाम सधैँ मिठै मिठो हुन्छ। यदि नमिठो जस्तो लागेमा पनि, तर यहाँ नमिठो भन्ने प्रसङ्ग छैन, मिठै मिठो भन्ने छ, किनभने सत्य कुरा वास्तवमा मिठै हुन्छ। यसको नेपाली अर्थ के छ भने म शरीर होइन, न अहम देह, म शरीर होइन। आगोले डढाउने शरीर हो नि त, दाह देह भनिन्छ नि त, आगोले डढाउने दाहबाट देह, त्यसैले न अहम देह, वास्तवमा म शरीर होइन। न मे देह र मेरो शरीर पनि होइन, यो शरीर जो छ त्यो मेरो पनि होइन, किनभने हिजो जन्मिएको भोलि मर्छ। अब यो क्षणिक वस्तु मेरो कसरी हुन सक्छ? उनीहरूले हिजो जन्मिएको भोलि मर्छ भन्नुको अर्थ आफ्नो समयमा 10-20 वर्ष 50-100 वर्ष अगाडि जन्मियो, फेरि भोलि पर्सि अर्थात् 5-10-20-50-100 वर्ष पछि फेरि जान्छ नष्ट, त्यसैले नमे देह। त्यसो भए शरीर आफू नभएपछि आफू को हो त भन्दा बोध, बोध अहम इति निश्चय, बोध हो आफू, बोध भनेको थाहा, थाहा भनेको यो अत्यन्त सत्य प्राविधिक शब्द हो। यो थाहालाई हामीले राम्रोसँग बुझ्यौँ भने सबै कुरा बुझ्छौँ हामीले, किनकि जो पशुपतिनाथ हुनुहुन्छ त्यो थाहा हो, भगवान् शिव हुनुहुन्छ उहाँ थाहा हो, भगवान् श्रीराम हुनुहुन्छ उहाँ थाहा हो, भगवान् श्रीकृष्ण हुनुहुन्छ उहाँ थाहा हो, भगवान् वशिष्ठ हुनुहुन्छ उहाँ थाहा हो, जो सर्वोच्च ज्ञान शास्त्र अथवा धार्मिक शास्त्र जो वेद छ, वास्तवमा वेद भनेको थाहा हो, उपनिषद थाहा हो, प्रथम जगत गुरु शङ्कराचार्य थाहा हो। किन थाहा हो भने थाहा चाहिँ सधैँ रहिरहन्छ, सधैँ एकनाश हो, यो थाहाको जन्म मृत्यु हुँदैन, थाहा सधैँ विद्यमान हो, थाहाको सधैँ अभाव छैन। यदि थाहाको पनि अभाव हुन्थ्यो भने, यदि थाहा पनि बेला बखत नभएको हुन्थ्यो भने अथवा नरहने हुन्थ्यो भने, न त संसार सृष्टि प्रमाणित हुन्थ्यो, न त संसार प्रलय हुँदा प्रमाणित हुनसक्छ, न त शरीर जन्मदा जन्मदाको प्रमाणित हुनसक्छ, न त मृत्यु हुँदा मृत्युको प्रमाणित हुनसक्छ, न संसार हुँदा संसार छ भन्न न प्रमाणित हुन सक्थ्यो, किनभने थाहा अखण्ड अद्वितीय परिपूर्ण भएको हुनाले नै यी सब कुरा प्रमाणित पल पलमा क्षण क्षणमा भइराखेका छन्। यो संसार हो, सूर्य उदाएको देखिराखेको छु, ल कहाँबाट यो भइराख्यो, सिद्ध भइराख्यो, उही थाहा भएको, आज मौसम त्यति राम्रो छैन, बद्दी लागेको छ, ल मौसमलाई प्रमाणित, आज खुब राम्रो घाम लागेको छ, ल
कहाँबाट प्रमाण भयो, कहाँबाट सिद्ध भयो, कहाँबाट पत्यार गऱ्यो हामीलाई? भन्नेले त भन्यो, सुन्नेले पनि त हामीले बुझिराखेका छौँ त यो कुरा हो। बाहिर बादल लागेको छ, सुन्नेबाट पनि प्रमाणित हो, बाहिर बादलै लागेको छ। त कसरी यस्तो भनेर सुन्नेमा एकता आयो भन्दा, किन सबैको भित्र थाहा छ, उनीहरूले थाहा भनेको परमात्माको स्वरूप हो, आत्माको स्वरूप, भगवान्को स्वरूप हो, ईश्वरको स्वरूप, हामीहरूको पनि स्वरूप, सबैको स्वरूप हो थाहा भनेको। थाहा भनेको चेतन वस्तु, चैतन्य वस्तु, यो 24 घन्टा छ थाहा, किनभने दिनभरिको कुरा हामीलाई नै थाहा हुन्छ, शुद्ध सुतेको कुरा हामीलाई नै थाहा हुन्छ, गाढा निद्रामा त्यहाँ संसार नदेखिए पनि संसार देखिएन भन्ने कुरा हामीलाई हामीभित्रैबाट थाहा हुन्छ, किन थाहा लगातार छ नि। हाम्रो बोली भाषामा पनि त हामीले खुबै प्रयोग गर्छ नि थाहा भनेको, तर हामीले त्यति यस शब्दपट्टि गहिरिएर हेरेनौँ, प्रयोग त भइराखेको छ नि। भनिन्छ नि तपाईँलाई थाहा छ यो कुरा, ए तपाईँलाई थाहा छ, थाहा पाउनु भयो, ल हरेक कुरामा थाहा आएर, अङ्ग्रेजीमा पनि त त्यही भनिन्छ नि, डु यु नो भन्छ, सोधिन्छ नि भने तिमीलाई थाहा छ भने डु यु नो भन्छ, हिन्दीमा भाषा पनि त्यही, क्या आपको पता है, ल अब हरेक कुरामा यो थाहा भन्ने कुरा आइरहे। तर हामीले अब के बुझ्नु पऱ्यो भने, थाहा भनेको त सब कुछ रहेछ, परम सत्य रहेछ, यो त पशुपतिनाथकै स्वरूप रहेछ, हामीहरूको पनि अमर स्वरूप रहेछ, मुक्त स्वरूप रहेछ, थाहा त जीवन मुक्तिको पद पो रहेछ, जीवन छैन तर थाहा छ नि त, भेटाइयो नि त परमात्मा, देह मुक्ति र शरीर मर्यो छैन, तर छैन भन्ने कुरा त थाहा छ नि त, थाहा त रहिराख्यो नि त, देहमुक्त, जीवन मुक्त, देहमुक्त, के थाहा, यस्तो थाहा हो सदाकालीन वस्तु, सदा एकनाश वस्तु। वास्तवमा थाहा नै एकमात्र सूत्र स्रोत माध्यम हो जहाँ सम्पूर्ण बुद्धिका चलखेल सुरु भएछन्, बुद्धिका सारा कार्यकलाप सञ्चालित भएछन् र सारा बुद्धिका कार्यकलाप विलय हुन्छन्, त्यस्तो अधिष्ठान आधार सर्वाधार वस्तु हो थाहा। थाहा चाहिँ नै एकनाश हो, यो अभिकारी हो, कुटस्थ हो, अर्थात् सधैँ एकनाश हुनाले, यो चाहिँ नि के छ भन्दाखेरि कैवल्यम, यो प्राप्त गरेपछि सबै कुरा प्राप्त भयो, इव सम्प्राप्त, यो सधैँ प्राप्त छ, यो सबैलाई सधैँ प्राप्त छ, 7-8 अरब मानिस हामी जो छौँ संसारमा सबैलाई प्राप्त छ यो थाहा भन्ने वस्तु, कैवल्यम इव सम्प्राप्त। त्यस कारणले न स्मरति अकृतम कृतम, त्यस कारण अब सम्झनु पर्ने कुनै कुरा छैन है, अब मैले यो कर्तव्य गर्नु छ, यो कर्तव्य गर्नु छैन, अथवा मैले यो गरेँ, यो गर्नु बाँकी छ भन्ने, अब यस्तो अब यो चान्चुन कुरा सबै हरायो, किनभने मूल वस्तु फेला पऱ्यो नि त, थाहा भने पशुपतिनाथै प्राप्त भयो नि त, अमर स्वरूप प्राप्त भयो नि त, परिपूर्णता प्राप्त भयो नि त, सदाकालीन स्वरूप प्राप्त भयो नि त, यसैबाट नै सधैँ आनन्दै आनन्दमा सबैको राम्ररी स्थिति स्पष्ट रूपले प्रमाण रूपले भइरहन सक्ने हुन्छ, यसरी हामीले लिनुपर्ने हुन्छ। यो हो आजको प्रसङ्ग। अब भोलि फेरि नयाँ विषय लिएर, अर्थात् पढाइको चरम उत्कर्षका कुराहरूलाई लिएर फेरि नयाँ ढङ्गले प्रस्तुत हुनेछ। तबसम्मलाई भूतपूर्व प्रधान आचार्य अद्वैत प्रदीप बलरामजी श्री सरस्वतीलाई प्रेमले बिदा दिनुहोस्। नमस्कार।